हेलो, नमस्ते। हजुरहरू सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ। आज मैले चाहिँ यहाँनिर लोकल कुखुराको झोल सुप गरेर लिएर आएको छु। अनि त्यसपछि लट्टेको साग, बारीमा फलेको लट्टेको साग अनि डल्ले पेस्ट छ। आज चाहिँ सुप खानु पर्यो भनेर बनाएर लिएर आएको छु। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ। ल भन्दै सुरु गरौँ है। पेस्ट हाल्नु पऱ्यो कि यहाँनिर मैले खोर्सानी एकदम पिरो त हालेको छु, साइडमा राख्नु पर्यो। कस्तो मिठो छ नि यो, दामी छ। वाउ, चट्ट लाएर सबसँग खाँदा आज मलाई चाहिँ हड्डीखुटीहरू मनपर्छ। ल लिम है त। यो चाहिँ हाम्रो यो कुखुरा चाहिँ हाम्रो यहाँ दिदी हुनुहुन्छ नि त, सहयोगी दिदी, उहाँको भाइले ल्याइदिनु परेछ। आधा हामीलाई, आधा उहाँहरूलाई बाँडेर खाएको है हामीले चाहिँ। मिठो भएछ, सिम्पल तरिकाले बनाएको। Thank you.
मखमाई जुन रहेछ हौ यो पेस्ट त। लोकल भनेको लोकलै हुन्छ क्या, है मिठो हुने क्या। चाहिँ अलिक गाउँबाट लिएर आउनु भएको भएर होला, मोटो मोटै थियो लोकल भयो नि। कसलाई मनपर्छ यो बालेको शिर? मलाई चाहिँ एकदमै मिठो लाग्छ। ल यसलाई चाहिँ अलिक पछि खानु पर्यो। गालातिर कता कता उछिट्यो के।
Però che bene, bene, poi le cose. Wow. Là. Mai che cani caricram, si dega ovasta, adora la che costa lago, come in gonna nobisinola, bandei, alleghi di brava, mobita l'incilla. Bye bye, sapoggiana la dirima.